नमस्ते साथीहरू यस जोक्सेयर टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु यस भिडियोलाई अन्तिमसम्म हेरि यस च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन होला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमा नै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ आज म युवा मञ्चमा प्रकाशित भएको चैत्र महिनाको महत्त्वपूर्ण वस्तुगत लिएर आएको छु यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला प्रश्न नम्बर एक राष्ट्रिय योजना आयोग र राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा तयार पारी सार्वजनिक गरिएको प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क कति रहेको छ जिरो पोइन्ट पाँच आठ सात सो प्रतिवेदन दुई हजार विक्रमसम्म दुई हजार सतहत्तर मङ्सिर अठाइसमा सार्वजनिक गरिएको प्रतिवेदन अनुसार सैङ्गिक विकास सूचकाङ्क जिरो पोइन्ट आठ आठ छ र लैङ्गिक असमानता सूचक जिरो पोइन्ट चार सात नौ रहेको पहिलोपटक प्रदेशगत रूपमा मानव मानव विकास सूचकाङ्क मापन गरिएको प्रदेशगत सूचकाङ्कको स्थिति प्रदेश नम्बर एक जिरो पोइन्ट पाँच आठ जिरो प्रदेश नम्बर दुई पाँच जिरो पोइन्ट पाँच एक जिरो बागमती जिरो पोइन्ट छ छ एक गण्डकी जिरो पोइन्ट छ एक आठ लुम्बिनी जिरो पोइन्ट पाँच छ तिन कर्णाली जिरो पोइन्ट पाँच तिन आठ सुदूरपश्चिम जिरो पोइन्ट पाँच चार सात त्यसै गरी प्रश्न नम्बर दुई अमेरिकाको राष्ट्रपति पदमा विजय हुन सफल डेमोक्रेटिक पार्टीका को हुन् जो बाइडेन त्यसै गरी प्रश्न नम्बर तिन नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो गण्डकी विश्वविद्यालय गण्डकी प्रदेश प्रश्न नम्बर चार क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो गाउँपालिका हुम्लाको नामखा दुई हजार वर्ग किमी हो भने सबैभन्दा सानो गाउँपालिका कुन हो परवानीपुर बाह्र पन्ध्र पोइन्ट चार आठ वर्ग किमी क्षेत्रफलका आधारमा सबैभन्दा ठुला पाँच गाउँपालिकाहरू यो एकदम महत्त्वपूर्ण छ साथीहरू कर्मश मिलाउनुहोस् भनेर आउँछ कर्मश नामखा हुम्दा मुगु मार्का मा रङ मुगु फाक ताङ लुङ ताप्लेजुङ चुम्ब्री चुम नुर्बी गोर्खा र खुम्बु पासाङ लामु सोलुखुम्बु त्यसै गरी क्षेत्रफलका आधारमा सबैभन्दा साना पाँच गाउँपालिका कर्मश परवानीपुर बाह्र यमुनामाई एउट दुर्गा भगवती एउट विश्रामपुर बाह्र र पर्सौनी बाह्र प्रश्न नम्बर पाँच क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका कुनौ सिद्धगङ्गा अर्घखाँची छ सय दस पोइन्ट चार तिन वर्गकिमी क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो पाँच नगरपालिका कर्मश सिधगङ्गा अर्घखाँची आठ कोट रुकुम त्रियुगा उदयपुर सोझु दुधकुण्ड सोझुखुम्बु र कमलामाई सिन्धुजी त्यसै गरी क्षेत्रफलको आधारमा सबैभन्दा साना पाँच नगरपालिका कर्मश भक्तपुर भक्तपुर किर्तिपुर काठमाडौँ टोखा काठमाडौँ र गौर रौतहड त्यसै गरी प्रश्न नम्बर छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद बिच ऊर्जा क्षेत्रमा नेपालसँग सहकार्य गर्ने सहमति भएको सन् दुई हजार बिस डिसेम्बर सत्र प्रश्न नम्बर सात नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमी सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो विक्रमसम्म दुई हजार सतहत्तर माघ दुई प्रश्न नम्बर आठ नेपालको संविधानलाई सगरमाथामा कहिले पुर्याएको हो विक्रमसम्म दुई हजार तिहत्तर जेठ आठ यो महत्त्वपूर्ण छ साथी एकचोटि सोधे यो लोकसेवामा त्यसै गरी प्रश्न नम्बर नौ नेपालमा किसान आयोगको गठन गर्ने निर्णय कहिले भएको विक्रमसम्म दुई हजार तिहत्तर माघ छ प्रश्न नम्बर दस नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको वनस्पति कुन हो चिराइतो यो पनि महत्त्वपूर्ण छ साथीहरू धेरै पटक सोधेह लोकसेवामा त्यसै गरी प्रश्न नम्बर एघार नेपालमा जापानिज इन्सेफलाइटिस विरुद्धको खोप लगाउन कहिलेदेखि थालिएको सन् दुई प्रश्न नम्बर बाह्र लिम्बू भाषा कुन लिपिमा देखिन्छ श्रीजङ्घा प्रश्न नम्बर तेह्र हाल नेपालमा बोलिने भाषाको सङ्ख्या कति पुगेको छ एक सय एकतिस राष्ट्रिय जनगणना दुई हजार अडसट्ठी अनुसार एक सय तेइस भाषा आयोगको दुई हजार पचहत्तर छ्यात्तरको अनुसार थप भएका छ भाषा र आयोगको दुई हजार छ्यात्तर सतहत्तरको अनुसार दुई भाषा समेत गरी एक सय एक एकतिस भाषा रहेका यो सोध्न सक्छ साथी हाल नेपालमा कति किसिमका भाषाहरू बोलिन्छ भनेर त्यसै गरी प्रश्न नम्बर चौध सरकारले कारागारलाई कति प्रकारमा वर्गीकरण गर्ने तयारी गरेको छ चार एक खुदा कारागार प्रदेश कारागार विशेष कारागार र सङ्घीय कारागार त्यसै गरी प्रश्न नम्बर पन्ध्र सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट कहिलेदेखि लागू भएको विक्रमसम्म दुई हजार चौहत्तर भदौ पाँच प्रश्न नम्बर सोह्र निकृष्ट बाल श्रम मुक्त घोषणा हुने देशकै पहिलो नगर कुन हो हेटौँडा उपमहानगरपालिका प्रश्न नम्बर सत्र सरकारले नेपाल इमिग्रेसन नामक एप्स कहिले सार्वजनिक गरेको हो विक्रमसम्म दुई हजार चौहत्तर असार उन्नाइस प्रश्न नम्बर अठार पाताल भुवेश्वर गुफा कहाँ पर्दछ बैतडी यो सोधे साथीहरू एकचोटि लोकसेवामा त्यसै गरी प्रश्न नम्बर उन्नाइस काठमाडौँ उपत्यकामा हल निषेध नो हर्न क्षेत्र सम्बन्धी व्यवस्था कहिले देखि भएको हो विक्रमसम्म दुई हजार चौहत्तर वैशाख एक प्रश्न नम्बर बिस नेपालको पहिलो महिला प्रधान न्यायाधीश को हुन् सुशीला कार्की यो पनि महत्त्वपूर्ण छ साथीहरू त्यसै गरी प्रश्न नम्बर एक्काइस नेपालमा पहिलोपटक फरक रक्त समूह समूहबिच समूह भएका व्यक्ति व्यक्तिबीच मृगौला प्रत्यारोपण कहिले भएको हो विक्रमसम्म दुई हजार तिहत्तर चैत्र नौ शिक्षण अस्पताल महाराजगञ्जबाट प्रश्न नम्बर बाइस आधुनिक नेपाल को राजधानी काठमाडौँलाई कहिले घोषणा गरिएको विक्रम समत अठार सय छब्बिस चैत्र दस यो पनि महत्त्वपूर्ण छ साथीहरू त्यसै गरी प्रश्न नम्बर तेइस बिस्केट जात्रा र महाकाली नाच कहाँ प्रचलित हुन् भक्तपुर भने बिस्केट जात्रा चाहिँ जगज्योति मलो र महाकाली नाच चाहिँ तपाईँको नेवार समुदाय अथवा ज्यापु समुदायमा प्रचलित नाच हो त्यसै गरी प्रश्न नम्बर चौबिस पोखरामा बुद्ध सङ्ग्रहालय कहिले सञ्चालन भएको हो विक्रमसम्म दुई हजार एकात्तर पुरा प्रश्न नम्बर पच्चिस मन्त्री परिषदको दुई हजार सतहत्तर माघ उन्नाइसको बैठक बिमा समितिको अध्यक्षमा कसै नियुक्त गर्ने निर्णय गर्यो सूर्यप्रसाद सिद्ध पूर्व गृह सचिव प्रश्न नम्बर छब्बिस नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ एक भन्ने सङ्घीय सभा चाहिँ दुई सदनात्मक हुन्छ प्रतिनिधि सभा राष्ट्रिय सभा त्यसै गरी प्रश्न नम्बर सत्ताइस कुनै विदेशी नागरिक नेपाली धर्मपुत्र वा धर्मपुत्री राख्दा उमेरमा कति वर्षको अन्तर हुनुपर्ने प्रावधान छ तिस वर्ष प्रश्न नम्बर अठाइस सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको स्थापना कहिले भएको हो विक्रमसम्म दुई हजार अडसट्ठी साउन बिस प्रश्न नम्बर उन्तिस राष्ट्रिय बिमा संस्थानले व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो विक्रमसम्म दुई हजार चौबिस फागुन एघार प्रश्न नम्बर तिस सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड फुड खुवाउन नपाइने व्यवस्था कहिलेदेखि गरेको हो विक्रमसम्म दुई हजार सतहत्तर फागुन तिन प्रश्न नम्बर एकतिस राष्ट्रिय महिला आयोगद्वारा निशुल्क शुल्क हेल्पलाइन सेवा खबर गरौँ चौध सरी एघार पैँतालिस कहिलेदेखि सञ्चालनमा ग सञ्चालन गरिएको हो विक्रमसम्म दुई हजार चौहत्तर मङ्सिर पच्चिस प्रश्न नम्बर बत्तिस आन्तरिक राजस्व विभागले केन्द्रीय बिजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो विक्रमसम्म दुई हजार चौहत्तर मङ्सिर एक यो चाहिँ विश्व सन्दर्भ रहेको छ साथी प्रश्न नम्बर तेत्तिस आसियनको सैँतिसौँ शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको सन् दुई हजार बिस नोभेम्बर एघारदेखि पन्ध्र हनोही भियतनाम यस संस्थाको छत्तिसौँ पनि हनोईमा सम्पन्न भएको र अडतिसौँ र उन्चालिसौँ सम्मेलन से बुर्नाइको सेरी बेगवानमा हुने त्यसै गरी प्रश्न नम्बर चौतिस उत्तर एटलान्टिक सङ्घी सङ्गठन नेटोको स्थापना कहिले भएको सन् उन्नाइस सय उन्चास अप्रिय चाह यो महत्त्वपूर्ण छ साथीहरू त्यसैगरी प्रश्न नम्बर पैँतिस चिनले मङ्गल ग्रहमा या अध्ययनका लागि पठाएको यान कुन हो तिया तियान मेन एक प्रश्न नम्बर छत्तिस अन्तरिक्षमा सबैभन्दा समय बढी बिताउने महिला को हुन् क्रिस्टिना कोच अमेरिकी इन्जिनियर उनले अन्तरिक्षमा तिन सय अठाइस दिन बिताएकी थिइन् प्रश्न नम्बर सैँतिस कोरोना भाइरस सङ्क्रमण दर कम गर्न गो प्रश्न नम्बर अडतिस वर्ल्ड इकोनोमिक फोरम दुई हजार एक्काइसमा कुन देशमा आयोजना गरिएको छ सिङ्गापुर प्रश्न नम्बर उन्चालिस आतङ्कवादलाई सहयोग गर्ने राष्ट्रको सूचीबाट सुडानलाई कहिले हटाइएको हो सन् दुई हजार बिस नोभेम्बर नौ प्रश्न नम्बर चालिस संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिवसीय महामारी तयारी दिनको रूपमा मनाउने निर्णय गरियो डिसेम्बर सत्ताइस प्रश्न नम्बर एकचालिस जर्मन चान्सलर एन्जेला मर्केलको नेतृत्वमा रहेको गठबन्धन सिडियुले नयाँ नेतृत्वको लागि कसलाई चयन गर्यो अर्मिन लास चेत प्रश्न नम्बर बयालिस यो एकदम महत्त्वपूर्ण छ धेरै पटक सोधे विश्वको पहिलो महिला प्रधानमन्त्री को, को हुन् सिमारो बन्दरा नाइके श्रीलङ्का सन् उन्नाइस सय साठीमा प्रधानमन्त्री बनेकी प्रश्न नम्बर त्रिचालिस सबैभन्दा छोटो समय विश्वका सातैवटा महादेशको यात्रा गरेर विश्व कीर्तिमान कायम गर्न सफल महिला को हुन् डाक्टर ख्याल अल होमा इथी युएई प्रश्न नम्बर चौवालिस हिरो सीमामा बम आक्रमण पश्चात त्यस स्थानको भ्रमण गर्ने पहिलो अमेरिकी राष्ट्रपति को, को हुन् बाराक ओबामा प्रश्न नम्बर पैँतालिस चिनमा एक सन्तान नीतिको व्यवस्था कहिले खारेज गरेको सन् दुई हजार सोह्र जनवरी एक प्रश्न नम्बर छ्यालिस ग्रिन ग्रोस इन्टरनेसनल को संस्थापक अध्यक्षको हुन् मिखाइल गोरुवाचोप चाहे संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीद्वारा विक्रमसँग दुई हजार सत्र पुष एकमा सार्वजनिक मानव विकास प्रतिवेदन दुई हजार बिस अनुसार नेपाल त्यो स्थानमा रहेको छ एक सय बयालिसौँ यो पनि अध्ययन गर्नु साथी एकदम महत्त्वपूर्ण हुन्छ सार्कमा कुन स्थानमा छ सबभन्दा पहिले कुन रहेको छ प्रश्न नम्बर अडचालिस सन् दुई हजार एक्काइस जनवरी एकदेखि सन् दुई हजार बाइस डिसेम्बर एक्काइससम्मको अवधिका लागि यूएनओ सुरक्षा परिषदमा अस्थायी सदस्यका रूपमा चयन हुन सफल राष्ट्र कुन हो कुन कुन हुन् भारत मेक्सिको आयल्यान्ड नर्वे र केन्या त्यसैगरी सन् दुई हजार बिस जनवरी एकदेखि सन् दुई हजार एक्काइस डिसेम्बर एकतिससम्मको लागि अवधिका लागि चयन भएका राष्ट्र भियतनाम इस्टोनिया नाइजर सेन्ट भिन्सन एन्ड ग्रेन्नाइडिन र ट्युनेसिया प्रश्न नम्बर उन्चास विश्वमा पा भाग पाइने तेह्र देशमध्ये पछिल्लो समय कुन देशबाट बाघ भेटिन छाडेको छ छा। म्यानमार कम्बोडिया लाओस प्रश्न नम्बर पचास काममा कामका लागि धेरै नागरिक विदेश जाने कुल सङ्ख्याको जनसङ्ख्याको अनुपातमा मुलुक कुन हो लेबनान प्रश्न नम्बर एकाउन्न आफ्नो बुद्धि नै आफ्नो गुरु हो भन्ने विचारको हुन् सेक्सपियर प्रश्न नम्बर बाहन्न नेपाल प्रज्ञा प्रतिष्ठानले सन् दुई हजार सतहत्तरमा नेपाल प्रज्ञा अलङ्कार पुरस्कार कसै प्रदान गर्यो चिनिया प्रोफेसर वाङ हङबेई प्रश्न नम्बर त्रिपन्न नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग दिगो उपयोग गर्ने उद्देश्यका साथ इन्टरनेसनल रिन्युवल इन इनर्जी एजेन्सी आइरेनाको स्थापना कहिले भएको सन् दुई हजार नौ जनवरी उन्तिस प्रश्न नम्बर चौवन्न स शिक्षा क्षेत्रका च्या द दिची भनेर कसरी चिनिन्छ शङ्करदेव पन्त प्रश्न नम्बर पचपन्न महाहन्ट अपरेसन केसँग सम्बन्धित छ दुर्गभ वन्यजन्तु र वनस्पतिको संरक्षण प्रश्न नम्बर छप्पन्न विष्णुका दस अवतार के के हुन् मत्स्य कुर्म बराहा नेपसिंह बामन परशुराम राम कृष्ण बुद्ध र कल्की प्रश्न नम्बर सन्ताउन्न नेपाली पत्रकारहरुको अन्तर्राष्ट्रिय सञ्जाल इम्जा द्वारा स्थापना गरेको खोजी पत्रकारिता पुरस्कार दुई हजार बिस कसै प्रदान गरियो टपेन्द्र कार्की नागरिक दैनिक सुशिता पन्त लोकान्त डट कम विश्वका एक सय उत्कृष्ट नर्स तथा मिडवाइफको सूचीमा पर्न सफल नेपालका चार स्वास्थ्य को हुन् नर्स दुर्गा सापकोटा सुषमा योन्जन एवं मिडवाइफ प्रशंसा बुढा लामा र रुक्मिणी त्रिपाठी प्रश्न नम्बर उन्साठी दक्षिण एशियी प्रतियोगिता में लगातार पदक जितना सफल खिलाड़ी को हुन् दीपक विष्ट प्रश्न नंबर साठी विक्रमसम दुई हजार सतहत्तर माघ एक में मना राष्ट्रीय योग दिवस को नारा के हो गौ योग डटे कोविड जान हटे प्रश्न नंबर एकसट्ठी सामाजिक सुरक्षा दिवस दुई हजार सतहत्तर को नारा के हो असलम संबंध का आधार में सामाजिक सुरक्षा रोजगार दुई हजार छहत्तर को नारा बनी रहेको बैसठी गर ग्रीष्म याम याममा समुद्रबाट जमिनतर्फ र हिउँदयाममा जमिनबाट समुद्रतर्फ बहने वायुलाई कुन हो मनसुनी वायु प्रश्न नम्बर त्रिसठी द्वारा हालै प्रकाशित एक स एक सय शक्तिशाली महिलाको सूचीमा पर्न शीर्ष स्थानमा पर्न सफल महिलाको हुन् जर्मन चान्सलर एन्जेला मर्केल यसका लेखन तथा संयोजन टङ्क केसिरहेको छन् यिनीहरूलाई धेरै धेरै धन्यवाद आजको भिडियोमा यति नै साथीहरू यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेल आइकन दबाउन नबुझ्नुहोला ताकि नयाँ नयाँ भिडियो अपलोड गर्नसाथ सुरुमा नै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला